आजको कहानी साहस र मित्रताको बारेमा हो र हामीलाई यो कहानीले सिकाउँछ कि कसरी हामी हार नमानिकन आफ्नो लक्ष्यतिर बढिरहनुपर्छ भनेर। हलिउड एक्सप्लेन इन नेपाली प्रस्तुत गर्दछ अल्फा। मुभी स्टार्ट हुन्छ र हामी आजभन्दा 20,000 वर्ष अगाडिको दृश्य देख्छौँ, जति बेला मान्छेहरूले ढुङ्गाको औजार बनाएर चलाउने गर्थे। र हामी त्यहाँ एउटा टोली देख्छौँ जो कि शिकारमा गएको हुन्छ जाडोलाई खाना जम्मा गर्न भनेर, र केही परबाट एउटा जनावरको हुल आइरहेको हुन्छ र त्यो ग्रुपको लिडर जो कि ताउ हुन्छ, ताउले उनीहरूलाई हमला गर्न भनेर भनिदिन्छ। आफूमाथि हमला भएको देखेर जनावरहरू पनि हमला गर्न थाल्छन् र ताउहरू उनीहरूलाई भालाले प्रहार गर्छन्। भालाहरूले प्रहार गरेपछि जनावरहरू आत्तिन्छन् र भिरतिर जान्छन् र भिरबाट झर्न थाल्छ। त्यो देखेर जनावरको मुखिया एकदमै रिसाउँछ र ताउ र ताउको ग्रुपमाथि हमला गर्न थाल्छ। ताउको टोलीमा ताउको छोरा केडा पनि त्यहाँ हुन्छ र जनावर आफूतिर आएको देखेर केडा ग्रुपदेखि छुट्टै भाग्न थाल्छ, जुन देखेर जनावरको मुखियाले उसैमाथि हमला गर्छ। त्यो जनावरले केडालाई घाइते बनाउँछ र आफ्नो सिङमा अल्झाएर त्यही भिरतिर लान्छ र आफ्नो छोरालाई बचाउनलाई भनेर ताउले एउटा भालाले त्यो जनावरलाई हान्छ। भाला लाग्न साथ त्यो जनावरले केडालाई भिरदेखि तल उछिटाइदिन्छ, सिनियादेखि सिफ्ट हुन्छ र एक हप्ता पछाडि जान्छ। हामी देख्छौँ ताउ शिकारमा जानुभन्दा अगाडि आफ्नो टोलीमा केही युवाहरूलाई भर्ना गर्नका लागि उनीहरूको परीक्षा लिइरहेको हुन्छ। परीक्षामा उनीहरूले हतियार बनाएर देखाउनु पर्ने हुन्छ, जसमा दुईजनाको छनौट हुन्छ, जसमध्ये एउटा ताउको छोरा केडा हुन्छ। त्यसपछि उनीहरूलाई धेरैजना मिलेर कुट्छन्। कुटेर उनीहरूको सहनशक्तिको परीक्षा लिन्छ, जसमा पनि उनीहरू पास हुन्छ। केडाको आमालाई केडाको चिन्ता हुन्छ र राति उसले ताउलाई भन्छ कि केडा अहिले सानै छ, तर ताउले उसलाई भन्छ कि समय र परिस्थिति अनुसार उसले सबै सिक्छ। त्यसपछि भोलिपल्ट केडा आफ्नो ममसँग भेटेर त्यहाँदेखि शिकारमा जान्छ। केही दिन हिँडेपछि उनीहरू एउटा स्मारकसम्म पुग्छन् जुन कि उनीहरूको पूर्वजहरूले बनाएको हुन्छ, र त्यो स्मारकले यो जनाउँछ कि उनीहरू सही बाटोमा हिँडिरहेछन् भनेर। त्यसपछि उनीहरूले अर्को एउटा टोली भेट्छन् र उनीहरू पनि शिकारकै लागि हिँडिरहेको हुन्छ। त्यसपछि उनीहरू दुईजनै मिलेर सँगै शिकारको लागि जान्छन्। बाटोमा उनीहरू जङ्गली सुँगुरको शिकार गर्छन् र ताउले आफ्नो छोराको हिम्मत हेर्नका लागि उसलाई त्यो सुँगुरलाई मार्न भन्छ। केडा हिचकिचाउँछ र त्यो सुँगुरलाई उसले मार्न सक्दैन, जसकारण ताउ रिसाउँछ र उसलाई भन्छ कि छोरा अन्तिममा त्यही बाँच्छ जोसँग हिम्मत हुन्छ भनेर त्यो सुँगुरलाई ताउले मारिदिन्छ। पछि जब उनीहरू राति आफ्नो शिकारलाई पकाएर खाइरहेको हुन्छन्, त्यति बेला ताउलाई जङ्गलबाट केही आवाज आएको जस्तो लाग्छ। सबैजना केही बेर शान्त बस्छन् र जङ्गलमा केही हलचल नभएकोले गर्दाखेरि उनीहरू फेरि आफ्नो शिकार खानातिर लाग्छ। त्यति बेला त्यहाँ एउटा बाघ आएर एकजना केटालाई उठाएर लिएर जान्छ। एकपल्ट त्यो केटा मरेको सम्झेर उसलाई श्रद्धाञ्जली दिएर टोली आफ्नो गन्तव्यतिर लाग्छन्। अर्को रात उनीहरू गुफामा बिताउँछन् जहाँ ताउले केडाको हातमा पनि आफ्नै जस्तो एउटा नक्सा बनाइन्छ जुन कि उनीहरूको पूर्वजले बनाइदिएको हुन्छ, ताकि केडा जस्तै कठिन समयमा पनि आफ्नो घर पुग्नसम्म सफल होस्। बेरपछि उनीहरूलाई केही आवाज आउँछ जुन कि भेडियाको झुन्डको हुन्छ र त्यो झुन्डमा एउटा भेडिया अलग्गै बसिरहेको हुन्छ। त्यसपछि ताउले आफ्नो छोरालाई भन्छ कि हेर छोरा, त्यो जुन झुन्डबाट अलग्गै बसिरहेको छ त्यो भेडिया उनीहरूको सरदार हो, उसलाई अल्फा पनि भनिन्छ र अल्फाको ज्यान जतिखेर पनि जोखिममा हुन्छ। केही कमी कमजोरी देखिने बित्तिकै उसको झुन्डको अरूले उसलाई च्यालेन्ज गर्न थाल्छ र उसँग लड्नलाई रेडी हुन्छ। उसको असली पहिचान हुन्छ उसको ताकत, उसको हिम्मत, जसले गर्दा उसले आफ्नो झुन्डको अगुवाई गर्दै हिँड्न सक्छ। भोलिपल्ट जब उनीहरू शिकारको लागि जान्छन्, त्यति बेला उनीहरूले केही जनावरहरूको फुटप्रिन्ट देख्छन् र उनीहरूलाई पछि गर्दै उनीहरू त्यहाँसम्म पुग्छन् र हामी सुरुको सिन फेरि देख्न थाल्छौँ र हामी देख्छौँ कि केडा भिरबाट झरिरहेछ र केडा भिरबाट झर्ने बित्तिकै त्यो टोलीको सबैजना भिरतिर कुद्न थाल्छ। केडा केही तल एउटा चट्टान समातेर झुन्डिरहेको हुन्छ, जुन देखेर केडाको बाउ र अरू सदस्यहरू मिलेर उसलाई बचाउने कोसिस गरिरहेको हुन्छन् र केही बेरमै केडाको हात छुच्छ र ऊ भिरको आधी बाटोमा एउटा फ्ल्याट चट्टान हुन्छ, त्यसमा गएर खस्छ। ताउ आफ्नो छोरा खसेको देखेर उसलाई बचाउन भनेर भिर तलतिर जान खोज्छ, तर उसलाई सबैले रोक्छ र एउटा सदस्यले उसलाई भन्छ कि तिमी हाम्रो टोलीको मुखिया हो र हामीलाई सही सलामत घरसम्म पुर्याउने तिम्रो जिम्मेवारी हो, र ताउ आफ्नो कर्तव्यको अगाडि बेबस हुन्छ। तर ताउ रातभरि त्यहाँ बसेर आफ्नो छोरालाई चिच्याइरहन्छ, छोरालाई आवाज लगाइरहन्छ, यही आशमा कि उसको छोराले पनि फर्काएर केही भन्छ। रातभरि कराउँदाखेरि पनि केही रिप्लाई नआएपछि ताउले आफ्नो छोरालाई मरेको सम्झेर भोलिपल्ट श्रद्धाञ्जली दिन्छ र उनीहरू आफ्नो बाटोतिर लाग्छन्। भोलिपल्ट केही गिद्ध आएर केडालाई खान भनेर टोक्न थाल्छ, तर केडाको 81 आँखा खुल्छ र उसले त्यो गिद्धलाई भित्तामा ठोकाएर तल भिरतिर झारिदिन्छ। आफूलाई त्यस्तो अवस्थामा फँसेको देखेर उसले आफ्नो बुवालाई आवाज लगाउँछ, माथि
हेरेर एकदम धेरै चिच्याउन थाल्छ र केही उपाय नलागेपछि ऊ आफै अन्तिममा भिडदेखि तल ओर्लिन थाल्छ। भिड ठाडो भएको कारणले र उसले समाउने ठाउँ नभएर ऊ एक ठाउँमा गएर अड्किन्छ। यति गर्दा पनि केडा हार मान्दैन र त्यहीँ झुन्डेर बसिरहन्छ। केही बेरपछि त एकदमै ठुलो पानी पर्छ र त्यो तलको त्यो गहिरो जुन हुन्छ त्यसमा पानी भर्न थाल्छ र केडाले हात छोडेर आफू पानीमा हाम फालिदिन्छ र बगेर टाढा पुग्छ। भोलिपल्ट जब उसलाई होस आउँछ उसले त्यहीँ पानी परेर जमेको पानी पिएर आफ्नो तिर्खा मेट्छ र आफ्नो घाउहरू ठिक गर्दै ऊ माथि पहाडीतिर जान्छ। जब ऊ माथि पुग्छ उसले देख्छ कि उसको टोलीले उसलाई भनेर श्रद्धाञ्जली दिएर गइसकेको हुन्छ र उसलाई एकदमै नराम्रो लाग्छ र उसले त्यहाँ भएको ढुङ्गाहरू सबै फालिदिन्छ। उसको स्वर सुनेर त्यहाँ भेडियाहरू आएर उसलाई हमला गर्न थाल्छन् र केडा भागेर एउटा रुखमाथि चढेर बस्छ। ऊ रातभरि त्यही रुखमाथि बस्छ। भोलिपल्ट बिहान त्यहाँबाट भेडियाहरू गइसकेको हुन्छ र ऊ पानी लिन भनेर जब जान्छ त्यसपछि फेरि त्यो भेडियाहरूले उसलाई हमला गर्न थाल्छ। फेरि भागेर त्यही रुखतिर जान्छ तर त्यो भेडियाहरूमध्ये एउटा भेडियाले उसको खुट्टा समाउँछ र उसले आफ्नो ज्यान बचाउन भनेर आफ्नो हतियारले त्यो भेडियामाथि हमला गर्छ र उसलाई घाइते बनाइन्छ। त्यसपछि फेरि ऊ रुखमाथि चढ्छ र उसले रात त्यहीँ बिताउँछ। भोलिपल्ट बिहान त्यो घाइते भेडियालाई छोडेर अरू सबै त्यहाँबाट गइसकेको हुन्छ र त्यो घाइते भेडिया आफ्नो दुखाइले गर्दा एकदमै कडाइरहेको हुन्छ र केडा ओर्लेर उसको पीडा कम गर्नका लागि भनेर उसलाई मार्न खोज्छ र उसलाई जसरी नै मार्न खोज्छ त्यसपछि उनीहरूको आँखा जुत्छ र उसले त्यसलाई मार्न सक्दैन। केडाले आफ्नो भालाको डोरी खोलेर त्यो भेडियाको मुखमा बाँध्छ र आफूसँगै लिएर जान्छ। हिँड्दा हिँड्दा रात पर्छ र उनीहरू एउटा गुफासम्म पुग्छन् र रात त्यहीँ बिताउँछन्। भोलिपल्ट बिहान जब केडा बिउजिन्छ उसलाई त्यो गुफा चिने चिने जस्तो लाग्छ। त्यो गुफा त्यही हुन्छ जहाँ उनीहरूले आउने बेला रात बिताएको हुन्छ। केडा बाहिर गएर केही जडीबुटीहरू लिएर आउँछ र एउटा लेप बनाएर आफ्नो खुट्टामा लगाउँछ र जब ऊ पानी खाइरहेको हुन्छ उसको आँखा त्यो भेडियामा पुग्छ। भेडियाले केडालाई पानी खाइरहेको देख्दाखेरि उसलाई पनि तिर्खा लाग्छ र उसले आफ्नो मुखको डोरी आफै खोल्छ। केडा डढाइ डढाइ उसलाई पानी दिन भनेर जान्छ र उनीहरूको मित्रताको सुरुवात यहाँदेखि हुन्छ। त्यसपछि केडाले उसको घाउमा मलम पनि लगाइन्छ। भोकको कारणले केडा निस्किन्छ र त्यहाँ एउटा खरायो मारेर लिएर आउँछ र खरायो खाइरहेको बेला भेडियालाई पनि त्यो देखेर लोभ लाग्छ। केडाले आफ्नो अन्डरमा त्यो भेडियालाई राख्नका लागि फर्स्ट घाँस आफूले खान्छ त्यसपछि उसलाई दिन्छ र अर्को बिहान ऊ एउटा नयाँ आशा लिएर आफ्नो घरतिर जान भनेर निस्किन्छ र त्यो भेडियालाई पनि आफ्नो साथीहरूसँग जान भनेर भन्छ र ऊ त्यहाँदेखि निस्किन्छ र त्यो भेडिया मान्दैन र उसको पछि पछि लागेरै उसकै पछि पछि हिँड्न थाल्छ। केडालाई वक्क लागेर त्यो भेडियालाई एउटा लौरोले पनि झट्टा रहन्छ तर त्यो भेडियाले त्यो लौरो टिपेर केडाकै अगाडि ल्याएर राखिदिन्छ। जति गरे पनि त्यो भेडिया त्यहाँदेखि नगएपछि उसले अन्तिममा त्यो भेडियालाई आफूसँगै आउन दिन्छ। पर पुगेपछि उनीहरूले जङ्गली सुँगुर देख्छन् र त्यो भेडियाले आफ्नो रणनीति अनुसार त्यो जङ्गली सुँगुरलाई खेदाएर केडातिर ल्याउँछ तर केडाले उसलाई मार्न डराउँछ र उन मार्न असफल हुन्छ। त्यो रात उनीहरू भोकै सुत्छन्। भोलिपल्ट सूर्य ग्रहण भएको कारणले उनीहरू अगाडि बढ्दैनन् र त्यहीँ शिकार गर्दै बस्छन्। भेडियाले उसलाई शिकार गर्ने अभ्यास गराउँछ र रात पर्दा पर्दा केडाले निकै नै शिकार गर्न जानिसकेको हुन्छ। त्यो रात उनीहरूले पेटभरि खान्छन्। उनीहरूको मित्रता पनि एकदमै गहिरो भइसकेको हुन्छ जसकारणले भेडिया उहीसँग गएर सुत्छ र बिहान उसलाई चाटेर एकदमै मजाले मायाले उठाउँछ। उनीहरू जाँदै गर्दा बाटोमा एउटा नदी आउँछ र उनीहरूसँगै त्यहाँ नुहाउँछन् र नुहाउँदा नुहाउँदै भेडियाले एउटा माछा समातेर ल्याएर केडालाई दिन्छ जसकारण केडा एकदमै खुसी हुन्छ। अब उनीहरू आफ्नो गन्तव्यतिर लाग्न थाल्छन् र केडाले आफ्नो नयाँ साथीको नाम दिन्छ अल्फा। मौसम परिवर्तन हुन्छ र त्यहाँ जाडो महिना आउँछ। बाटोमा उनीहरूले फेरि जङ्गली सुँगुर भेट्छन् र यसपालि केडाले नडराइकन त्यो जङ्गली सुँगुरको शिकार गर्छ र जब राति उनीहरूले त्यो शिकार खाइरहेको हुन्छ त्यति बेला अर्को एउटा भेडिया त्यहाँ आइपुग्छ र केडालाई त्यो खतरा लागेर उसले आफ्नो भाला उठाउँछ तर छिट्टै केडाले बुझ्छ कि त्यो अल्फाकै साथीहरू हो भनेर जसले अल्फालाई लिन आएको। अल्फाले त्यसपछि उसलाई एउटा आश भरेको हेराइले हेर्छ। यस्तो लाग्छ कि उसले सोधिरहेछ कि म जाउँ कि नजाउँ। त्यसपछि केडाले उसलाई जाने अनुमति दिन्छ र ऊ आफ्नो साथीहरूसँग जान्छ। भोलिपल्ट त्यहाँ हिउँ परिरहेको हुन्छ र केडा केही पर गएपछि उसले त्यहाँ केही भेडियाको झुन्ड देख्छ जसमा उसले आफ्नो साथी अल्फालाई देख्छ र ऊ कुद्दै ऊतिर जान्छ। उसले टेकेको बरफ फुटेर ऊ त्यहाँ नदीभित्र छिर्छ। त्यो देखेर अल्फा पनि उसलाई बचाउन आउँछ र आफ्नो पन्जाले त्यो बरफ तोड्न खोज्छ तर तोड्न सक्दैन र अन्तिममा केडाले आफ्नो तिखो हतियार निकालेर त्यो बरफ फुटाएर अल्फाको हेल्पले ऊ माथि आउन सफल हुन्छ र जाडोबाट बच्नका लागि उसले आफ्नो सबै लुगा फुकाल्छ र त्यहाँ आगो बालेर अल्फासँगै सुत्छ। भोलिपल्ट फेरि उनीहरू आफ्नो गन्तव्यतिर निस्किन्छन्। केही पर पुगेपछि उनीहरूले एउटा टेन्टमा एउटा मान्छे देख्छ जोसँग मद्दत माग्न भनेर उनीहरू नजिक जान्छन्। नजिक पुगेर हेर्दाखेरि त्यो मान्छे बरफमा जमेर मरिसकेको हुन्छ र उसको केही हतियार र सामान लिएर त्यो मान्छेलाई धन्यवाद भन्दै त्यहाँबाट निस्किन्छ। अब बाटोमा उनीहरूको सामना हिउँको आँधी र हाइनाहरूसँग हुन्छ जसबाट बच्नका लागि उनीहरू भागेर एउटा गुफाभित्र छिर्छन्।
गुफाभित्र अल्फालाई केही महसुस हुन्छ र ऊ घुर्याउन थाल्छ र गुफाभित्र एउटा बाघ हुन्छ जुन बाघले केडालाई खान भनेर हमला गर्छ तर अल्फाले उसलाई रोक्न खोज्दै उसँग लड्न खोज्छ र केडाले आफ्नो तीर निकालेर त्यो बाघलाई मार्छ तर त्यसै क्रममा उसको साथी अल्फा एकदमै घाइते भएको हुन्छ अल्फाको आफूप्रति यस्तो वफादारी देखेर केडा एकदमै खुसी हुन्छ र उसलाई जीवनभर आफूसँग राख्ने कसम खान्छ त्यसपछि उनीहरू त्यहाँदेखि निस्केर जान्छन् केही पर पुगेपछि केडाले आफ्नो पूर्वजहरूले बनाएको त्यही स्मारक देख्छ त्यो स्मारकले यो जताउँछ कि उनीहरू सही बाटोतिर लागिरहेछन् र घरको नजिकै छन् त्यस्तो डरलाग्दो चिसोमा केही बेर अगाडि हिँडेपछि अल्फाको हिम्मतले जवाब दिन्छ र ऊ त्यहीँ ढल्छ आफ्नो साथी ढलेको देखेर केडाले उसलाई उठाउँछ र आफूसँगै बोकेर लिएर हिँड्छ तर भोक र प्यासको कारणले केडा पनि धेरै बेरसम्म टिक्दैन र केही अगाडि गएर उसले पनि अल्फालाई तल राखेर आफू त्यहीँ अल्फाको छेउमा ढल्छ हुने बित्तिकै केडाले आफ्नो आमा बुवालाई देख्न थाल्छ र प्रेरित भएर ऊ फेरि उठ्छ र अल्फालाई बोकेर हिँड्छ केही पर पुगेपछि केडाको खुसीको ठेकान हुँदैन किनकि ऊ आफ्नो घर पुगिसकेको हुन्छ उसले आफ्नो छोरालाई जिउँदो देखेर एकदमै खुसी हुन्छ त्यस्तो हालतमा पनि केडाले आफ्नो बाउलाई सोध्छ कि के म आफ्नो परीक्षामा पास भए ताउ यो प्रश्न सुनेर एकदमै भावुक हुन्छ र उसको आँखाबाट आँसु खस्छ उसले आफ्नो छोरालाई आफ्नो अँगालोमा राख्छ ट्राइबको मान्छेहरूले अल्फा र केडालाई लगेर उपचार गर्न थाल्छन् उपचारको क्रममा अल्फाले केही पप्पीहरूलाई जन्म दिन्छ जसले थाहा पाइन्छ कि अल्फा मेल होइन फिमेल हो भनेर र केडा यसले छक्क पर्छ किनकि उसले आफ्नो जर्नीभरि अल्फालाई एउटा मेल भनेर सोचेको हुन्छ त्यसपछि केडाको नजरमा अल्फाको इज्जत झन बढ्छ केडा र ट्राइबको मान्छेले अल्फा र अल्फाको पप्पीहरूलाई आफ्नो ग्रुपमा स्वागत गर्छ अब समय केही अगाडि बढ्छ र हामी ट्राइबको नयाँ मुखियालाई देख्छौँ जो कि केडा हुन्छ र यसै गरी हामी समय अनुसार मान्छे र जनावरको वफादारीता सुरुवात भएको देख्छौँ र मुभी यहीँ इन हुन्छ यो मुभीले तपाईँ हामीलाई यो सिकाउँछ कि हामी सबैको जीवनमा समस्या र कठिनाइहरू आउँछन् तर साहसका साथ त्यो कठिनाइहरूको सामना गर्यो भने त्यो कठिनाइहरू धेरै बेरसम्म टिक्दैन आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला धन्यवाद